नमस्कार दर्शकहरू, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृङ्खलामा हामीसँग नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टीले पछिल्लो पटक घोषणापत्र सार्वजनिक गरेको छ संविधान सभा चुनावका लागि, र संविधान सभा चुनावमा देशैभर उसले आफूलाई सक्रिय बनाइरहँदाखेरि नेपाल मजदुर किसान पार्टी आगामी संविधान कस्तो होस् भन्ने चाहिरहेको छ र वर्तमान राजनीतिलाई एकजना पुराना राजनीतिज्ञ नारायणमान बिजुक्छे कसरी हेरिरहनु भएको छ यसमा केन्द्रित हुनेछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। तपाईहरुले घोषणापत्र ल्याउनु भयो। तपाईहरुको घोषणापत्रमा चाहिँ केही नयाँ नयाँ कुराहरू पनि आएका छन्। ती विषयलाई अलिकति प्रश्न पारिदिनुस् न। के छन् तपाईहरुको यसपटक नयाँ कुरा चाहिँ? अब पहिलेको भन्दा अलि फरक, अरु भन्दा फरक केही कुराहरू छन्। जस्तो कि हाम्रो अदालतको बारेमा भयो, सेनाको बारेमा भयो, प्रहरीको बारेमा भयो, विश्वविद्यालयका विषयहरूमा भए ती ठाउँहरूमा प्रमुखहरू नियुक्ति हुँदा, पदाधिकारी नियुक्ति हुँदा धेरै पक्षपात भयो, भागबण्डा भयो, भ्रष्टाचार भयो, करोडौं रुपियाँको चलखेल भयो भन्ने व्यापक चर्चा छ। र त्यस्ता कुराहरूलाई अब हटाउने कसरी भन्ने हिसाबले अब कमान्डर इन चिफको समेत अफिसरहरूबाट निर्वाचन गर्ने, साथसाथै आइजीको निर्वाचन पनि गर्ने, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पनि निर्वाचन गर्ने, त्यस्तै भिसी रेक्टर रेजिस्ट्रारहरूको पनि निर्वाचन गर्ने। निर्वाचन गर्ने भनेको चाहिँ उसको मूल्याङ्कन चाहिँ उसको अन्तर्गतका मान्छेहरूले गर्ने भयो। त्यसो भए गरिरहेकै हुन्छ। त्यो भन्ने चलन छ नि, द वेयर नोज वेयर दिस पेन्चेस भनेर। अब सर्वोच्च अदालतको न्यायाधीशहरूको बारेमा पहिलेदेखि यसले कहाँ कहाँ के गरेर आएको छ, कस्तो मान्छे छ भनेको त थाहा हुँदो रहेछ तिनीहरूलाई, साधारण जनतालाई भन्दा। त्यसकारण तिनीहरू मार्फतै योग्य अयोग्य छुटाउन दियौँ भने, प्राथमिकता कसलाई दिने भनेर हामीले दियौँ भने त्यो प्रजातान्त्रिक हुन्छ। नत्र भन्ने चलन छ आइजीको मनोनयनमा या नियुक्तिमा धेरै करोडौं करोड रुपियाँको चलखेल हुन्छ भने व्यापक चर्चा छ। त्यस्तो सम्भावनालाई यो केही नियुक्तिहरूलाई चाहिँ प्रजातान्त्रिकरण केही संगठनहरूलाई भनौँ, राज्यका केही संगठनहरूलाई यो एउटा कुरा भयो। अरू के अरू दोहोरो नागरिकता। अब अमेरिकामा नागरिकता कुरा गर्नु भएको छ, दुईटा नागरिकता हुनुपर्छ। दुईटा नागरिकता किन आवश्यक पर्छ यो? अब जस्तो कि संघ राज्यमा हामी जाने हो भने संघको एउटा नियम हुन्छ, राज्यहरूको या प्रदेशको एउटा नियम हुन्छ र सबै देशको एउटा केन्द्रीय एउटा नियम हुन्छ। त्यसो भएको हुनाले यदि ऊ प्रदेशमा मात्रै रहन चाहन्छ, त्यहाँको सहुलियत मात्र लिन चाहन्छ भने त्यहाँको ऐन कानुनभित्र उसले काम गर्छ, करतिर सबै गर्छ। र कहिलेकाहीँ अपराधीहरूलाई नागरिकता दिने, विदेशीलाई नागरिकता दिने, हुने नहुने काम गर्ने, गल्ती कमजोरीहरू गर्ने हुन्छ एउटा क्षेत्रलाई भने त्यसको परिणाम सारा देशले भोग्नुपर्ने हुन्छ। त्यस्तो नहोस् भन्ने खातिर हामीले दोहोरो नागरिकताको बन्दोबस्त गर्नुपर्छ। र यदि राष्ट्रिय नागरिकता या केन्द्रीय नागरिकता समेत उसले पाउने हो भने उसले केही कर्तव्यहरू पुरा गर्नुपर्ने हो, उसको करहरू तिर्नुपर्ने हुन्छ। र देशको नागरिक भएपछि उसले आफ्नो कर्तव्य निभाउनु भनेको देशलाई विदेशी आक्रमणबाट बचाउनको निम्ति पनि उसले सेनामा गएर जनताको सेवा गर्नुपर्ने भन्ने हुन्छ। त्यस्ता सबै कुराहरू उसले मान्छ, त्यसलाई स्वीकार छ भने उसले केन्द्रीय नागरिकता दिनुपर्छ, होइन भने दिनुहुन्न। नत्र देशबाट सहुलियत मात्रै लिने, देशप्रति उसको कर्तव्य नै नहुने, यो लक्षणहरू हामीले देखिरहेको हुनाले यो कुरालाई उठाएका छौँ। साथसाथै विदेशी गुप्तचरहरू आउने, बस्ने, छलफल गर्ने, अपराधीहरू पनि आउने। विदेशी गुप्तचरको काम भनेको हाम्रो देशलाई खतरा पार्ने कामहरू गर्ने सम्भावनाहरू धेरै हुन्छ। लुकेर बस्छन्, जेलमा गएर मान्छेलाई गोली हानेको छ भने त्यस्ता विदेशी अपराधीहरूलाई राख्ने घरहरू, ल्याउने मान्छे र विदेशी गुप्तचरहरूसँग साँठगाँठ राखेका मान्छेहरूलाई हामीले देशद्रोहको मुद्दा लगाउनुपर्छ। यी सबै कुरा रोक्नको निम्ति दुईटा नागरिकता भएको खण्डमा सजिलो हो। त्यसकारण यो दुईटा नागरिकताको जुन तपाईँले चाहिँ परिकल्पना गर्नु भएको छ नि, के यस्तो विश्वका कुनै ठाउँमा भएको छ? अमेरिकामा छ, अरू देशमा पनि छ, ठाउँ ठाउँमा छ। जस्तो नागरिक त एउटै हुन्छ नि, सबै जहाँ बसे पनि एउटै नागरिक हुनुपर्ने। तपाईँले त झन् विभाजनको कुरा गर्नुभयो नि,
त्यसलाई चाहिँ एउटा वर्गीकृत गर्ने कुरा गर्नुभयो नि। त्यो होइन। जस्तो उदाहरणको निम्ति 1959 को मेरो पासपोर्टमा मेरो राष्ट्रियता भने नेवार भनेर लेखियो, नागरिकतामा नेपाली भनेर लेखियो। त्यसकारण अहिले राष्ट्रियता या जातको आधारमा हामीले राज्यलाई विभाजन गर्ने हो भने त्यो किटान हुनुपर्छ। कुन जातिबाट कहाँ कसरी यो मान्छे आयो भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले काठमाडौँमा धेरै अपराधको सङ्ख्या बढेको छ, त्यसको छिनोफानो गर्न मान्छे पत्ता लगाउन गाह्रो भइरहेछ। किनभने चारैतिरबाट मान्छे आएको छ। सबैले नागरिकता सिनेमा हलमा टिकट लिनुको निम्ति लाइन लाग्नुपर्ने, अनि 4 जना जसले पायो त्यसले हस्ताक्षर गरेपछि नागरिक हुने। विदेशी अपराधीहरू, विदेशी जासुसहरू, विदेशी नागरिकहरू हाम्रो देशमा नागरिक भइरहेका छन्। यसलाई नियन्त्रण गर्नको निम्ति यसको आवश्यकता छ। भनेको तपाईँको विचारमा चाहिँ यो उपाय हो अहिले जुन विकृतिहरू छन् नागरिकताको सवालमा त्यसलाई समाधान गर्ने। त्यो हो कर्तव्यबोध गराउने महत्त्वपूर्ण कुरा। म यो देशको नागरिक हुँ भने मैले यो देशप्रति आफ्नो कर्तव्य जनाउनु पर्छ। देशलाई अप्ठ्यारो भयो भनेदेखि सेनामा गएर पनि म जनताको सेवा गर्छु भन्ने, कर तिर्ने, मैले नियम ऐन कानुनलाई पालन गर्ने, विदेशी जासुसहरू र गुप्तचरहरू आयो भने मैले सरकारले बताइदिनुपर्छ। अहिले हाम्रा नेताहरू नै विदेशी जासुसहरूसँग खुलेआम कुराकानी गर्न थाल्छन्, हाम्रो भित्री गुप्त कुराहरू बताउँछन्। सेनाको बारेमा, हतियारको बारेमा, अरू संयन्त्रको बारेमा हामीले देशको गुप्ततालाई गुप्तै राख्नुपर्ने कुरामा उनीहरू खुलेआम बोलेर हिँड्छन् भने तिनीहरूमाथि कारवाही गर्नुपर्ने हुन्छ। यो नागरिकताको सवाल भयो। त्यसभन्दा अरू कुराहरू, अरू प्रत्याह्वानको कुरा, अब जस्तो संसद सदस्य हुने, पासपोर्ट बेचे पनि हुने, भए नभएका सबै नराम्रा काम पनि गर्ने, संसद चलिरहेको बेलामा संसदमा कोरम नपुग्ने, अनि एनजिओहरू कहाँ गएर काम गर्ने, पैसा लिने, यी सबै कुराहरूबाट ती हाम्रा संविधान सभाका सदस्यहरू या संसदहरू साँचो मान्नेमा जनता र देशप्रति इमान्दार नभएको हुनाले तिनीहरूले प्रत्याह्वानबाट फिर्ता बोलाउने अधिकारहरू हामीले यसमा राखेका छौँ। त्यो अधिकार कसलाई दिने? त्यो जनताले दिनुपर्छ। र जनतालाई लाग्यो कि मतलब यो व्यक्तिले गलत गरिराखेको छ भनेदेखि उसले तपाईँ फिर्ता हुनुहोस् भन्न पाउने त्यसको क्राइटेरिया के राख्नु? क्राइटेरिया अब चुनाव जस्तै हुन्छ, त्यो जनमतसँगले जस्तै हुन्छ त्यो क्षेत्रमा। अरू विषय नयाँ के कुराहरू छ? अब त्यसैले हामीले अरूको नभएको हाम्रो भएको चाहिँ अनिवार्य सैनिक शिक्षा दिने 18 वर्षका। किनभने किन आवश्यकता छ यो भने देशले दुईटा महत्त्वपूर्ण कुरा गर्नुपर्ने म देख्छु। खेलकुदलाई धेरै जोड दिनुपर्छ सरकारले, हरेक युवाहरूलाई खेलकुदमा ध्यान दिन लगाउने एउटा कुरा। त्यसले स्वस्थ हुन्छन् नागरिकहरू, धेरै स्वस्थ मानिसहरू धेरै भएपछि मात्रै सैनिक सेवामा योग्य मान्छेहरू हामी लिन सक्छौँ। केही गरी देशलाई ठुलो अप्ठ्यारो परेको खण्डमा र स्वस्थ मानिसहरूले देशको निम्ति सेवा गर्न सक्ने सम्भावनाहरू हुन्छ। त्यसको निम्ति जहिले पनि हामी तयार भएर रहनुपर्छ। केही पक्षसँग हतियार छ, केही पक्षसँग तालिम छ, अरू साधारण जनतासँग छैन भने जहिले पनि धम्कीको भरमा हामी बाँच्नु पर्ने त्रासको परिस्थिति तयार हुने भएको हुनाले सबै नागरिकहरूलाई हामीले अनिवार्य सैनिक तालिम दियौँ भने कसैले दबाउन सक्दैन। कुनै देशबाट अचानक के भवितव्य भयो भने हामी आफ्नो देशलाई रक्षा गर्न सक्ने भएको हुनाले हरेक नागरिकले सैनिक सेवा गर्नुपर्छ। यो कुरा अरू देशमा पनि छ, हाम्रो देशमा छैन, त्यसलाई हामीले लागू गर्नुपर्छ। अब अलिकति प्रसङ्गलाई जोडौँ कि विगतको संविधान सभामा विविध कारणहरूले त्यो चाहिँ एउटा डिरेल भयो, त्यो प्रोसेस नै चाहिँ खेर गयो। अब यसपटक पनि त्यस्तो हुँदैन भन्ने विश्वास दिलाउनका लागि त्यस्ता केही प्रावधानहरूमा स्पष्ट हुन आवश्यक छ। दलहरू र मुख्यतया जनताले तिनलाई बहुमत दिन आवश्यक छ जो स्पष्ट छन्। तपाईँहरूले सङ्घीयताको सवालमा र राज्य पुनर्संरचना शासकीय स्वरूपको सवालमा के ल्याउनु भएको छ? तपाईँको 14 प्रदेशको कुरा आएको छ, त्यो त मान्छेले एकचोटि बाहिरबाट हेर्दाखेरि त यो हिजो पञ्चायत कालमा जुन 14वटा अञ्चल थिए तिनैलाई बनाएको हो कि जस्तो पनि देखिन्छ नि। अब महत्त्वपूर्ण कुरा गएको संविधान सभामा धेरै छलफल भएको विषय राज्य पुनर्संरचना नै हो। यी माओवादीहरू र मधेसवादी दलका साथीहरूले जात जाति भाषाभाषीको आधारमा क्षेत्रको आधारमा आत्मनिर्णयको अधिकार दिएर राज्यको पुनर्संरचना गर्ने उहाँहरूले कुरो ल्याउनु भयो। हामी त्यसका विरोधी रह्यौँ। किनभने
हिन्दुस्तान र पाकिस्तान दुईटा विभाजन हुँदा 200 वर्षसम्मको भारतीय स्वतन्त्रता आन्दोलनमा झन्डै 20-25 हजार मान्छे मरेका होलान्, तर 1 वर्षभित्रमा लाखौं जनता हिन्दुस्तानमा मरे, त्यो दुईटा धर्मको कारणले। तर हाम्रो देशमा अहिले 100 भन्दा बढ्ता जात-जाति र भाषाभाषीहरू छन्। यदि तिनीहरूको बीचमा झगडा भयो, मतभेद भयो भने त्यसले रक्तम्य सङ्घर्षहरू हुनेछन्। त्यसकारण त्यसलाई रोक्नको निम्ति जात-जाति र भाषाभाषीको आधारमा हामीले राज्यको पुनर्संरचना गर्ने होइन, बरु प्राकृतिक स्रोत र साधनको आधारमा हामीले राज्यको पुनर्संरचना गर्नुपर्छ र आत्मनिर्णयको अधिकार दिनु हुँदैन। आत्मनिर्णयको अधिकारले छुट्न पाउने अधिकार हुन्छ, जसरी सोभियत संघमा छुट्यो, 15-16 टुक्रामा विभाजित भयो एउटा देश, युगोस्लाभिया 5-6 टुक्रामा विभाजित भयो, चेकोस्लोभाकिया 2 टुक्रामा विभाजित भयो। भने जस्तै नेपालमा यदि आत्मनिर्णयको अधिकार हामीले दियौँ भने हरेक राज्यहरू आफू अब नेवार राज्य भनेको छ, नेवार राज्य पनि हामी अलग बस्ने भने नेपालै सानो छ, त्यो सानो देशमा पनि अलग अलग राज्य हुँदाखेरि नयाँ जटिलताहरू हामीले भोग्नु पर्ने भएको हुनाले आत्मनिर्णयको अधिकार नदिने, बरु छिटो विकास गर्नुको निम्ति हामीले स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिएको भए यो अलि उपयुक्त हुन्छ। यो कुरा हामीले 25 वर्ष अगाडिदेखि सडकमा हामीले उठाएका हौँ। यो विषयमा अहिलेका शासक दलहरूमा संवेदनशीलता नभएको, साथै दूरदर्शिताको अभावले गर्दा जनताले केही आफ्नो विकास गर्न नपाएको अनुभव गरे। सबै अधिकारहरू सिंहदरबारमा केन्द्रित भएको हुनाले जनताले संघ राज्यको माग गरे। त्यसै बेला स्थानीय निकायलाई हामीले स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिएको भए यो अवस्थामा हाम्रो देश पुग्ने थिएन। र यदि ती अधिकारहरू हामीले दिएको भए जात-जाति भाषाभाषीका मानिसहरूले आफ्नो भाषा, जाति र कला र संस्कृतिको विकास गर्नमा स्थानीय निकायहरू नै प्रशस्त काम गर्न सक्थ्यो, एकाडेमीहरू बन्थे, त्यो विकास र सम्बन्ध तिनीहरूले गर्न पाउँथे। तर हरेक कुरा सिंहदरबारमा केन्द्रित गर्यो। एउटा उदाहरण म दिन्छु, भक्तपुरको नगरपालिकाले 1 जना कर्मचारी भर्ना गर्नु पर्यो भने सिंहदरबारबाट 2 जना प्रतिनिधि जाने, भक्तपुरको नगरपालिकाको 1 जना प्रतिनिधि बसेर निर्णय गर्ने। त्यो भनेको नियन्त्रण हो, यो विकेन्द्रीकरण होइन। अब दुर्गम जिल्लाहरूमा के भएको होला, तराईमा के भएको होला, जसलाई नगर भने थाहा छैन, जसलाई ढल बनाउन आउँदैन, ढलको महत्त्व जसलाई बनाउनु त्यसलाई त्यस्तो ठाउँमा हाकिम बनाइएको छ। सिंहदरबार कब्जा गरेर तिनीहरूले बसेका छन्। काठमाडौँमा कहिले पनि जाम हुँदैन, ढलको जाम हुँदैन यदि ढल सफा गरेको भए। त्यहाँ मल्लकालदेखिका ढलहरू, राम्रा ढलहरू छन्। त्यो विषय नबनाएको मान्छेहरूलाई अहिले मेयर बनाइएको छ, स्थानीय निकायको जिम्मेवारी दिएको छ, अनि कसरी देश चल्छ? यहाँ बान्दर एउटा पठाइदियो भने तपाईँको यो टिभी चल्छ? बान्दर सिंहदरबारमा गएर बसेपछि के देश चल्छ? सिंहदरबारमा त्यसले पानी पोखरी बन्छ। त्यसकारण योग्य व्यक्तिलाई योग्य ठाउँमा जहिलेसम्म हामी राख्न सक्दैनौँ, पार्टीहरूले पनि विचार गर्नुपर्ने भागभण्डाको आधारमा शिक्षा विषय थाहै नभएको व्यक्तिलाई शिक्षा मन्त्री बनाउने। उनीहरूले त खालि घुस खाएर चौपट पारेको, बदनाम गरेको कुरा हामी सुनिरहेकै छौँ। त्यसकारण यस्ता कुराहरू नहोस् भन्ने उद्देश्यले बरु त्यस्ता व्यक्तिहरू स्थानीय निकायमै सेवा गर्ने मौका तिनीहरूले पाउन्, बरु राष्ट्रिय स्तरका र अलि दूरदर्शी खालका मानिसहरू माथिल्लो पदमा पुगुन् र देशको सेवा गरोस्, जनताको सेवा गरोस् भन्ने उद्देश्यले हामीले यो राज्य पुनर्संरचनामा भूगोलको आधारमा र प्राकृतिक स्रोत र साधनको आधारमा हामीले विभाजन खोजेका छौँ। तर साथसाथै हिजोका 14 प्रदेशले 14 अञ्चलले उनीहरूले कसैले हिमाल पाए, कसैले तराई पाएनन्, त्यो विविधता भयो। त्यसकारण भोलि हामी तराईलाई मात्र अलग राखिदियौँ भने, उनीहरूलाई अलग प्रदेश बनायौँ भने नयाँ पुस्ताले हामी त पर्यटन उद्योगको विकास गर्न चाहन्छौँ भनेर भनेको खण्डमा अब हिमाल पनि छैन, पहाड पनि छैन, पर्यटन उद्योगको विकास कसरी हुन्छ? अनि उनीहरूले भन्नेछन् पछि नयाँ पुस्ताले हामी फेरि धोकामा पऱ्यौँ, हाम्रो पुस्ताले गरेको कुरो मिल्दैन भन्दा फेरि विद्रोह हुने सम्भावना भएको हुनाले सबै प्रदेशले हिमाल, पहाड र तराई पाउनुपर्छ। अनि पानी पनि हुन्छ, त्यसले बिना
पानीको महत्त्व भनेको जति जति युग अगाडि बढ्दै जान्छ पानीको महत्त्व हुन्छ, तर भूगोलको आधार भनेको त्यही हो। भनेपछि तपाईको विचारमा चाहिँ आत्मनिर्णय बिनाको र प्राकृतिक स्रोत अनि भौगोलिक आधारमा बनाइएका प्रदेशहरू नै वैज्ञानिक हुन्छन्। वैज्ञानिक हुन्छ, तर सबै जात जाति मिलेर बस्न पाउँछन्, त्यसमा विविधता हुन्छ। हाम्रो बगैँचामा धेरै किसिमका फुलहरू फुल्ने छन्, नत्र नेवारहरू नेवार ठाउँमा मात्रै बस्ने भएपछि त्यसले नयाँ जटिलता ल्याउँछ। उदाहरणको निम्ति अहिले काठमाडौँमा 30% मात्रै नेवारहरू छन्, 70% विभिन्न जात जातिका भाषाभाषीका मानिसहरू छन्। प्रजातन्त्र भनेको बहुमतको शासन हो। अब 30% को जनताले सबै हाम्रो मुख्य मान्छे हाम्रो हुनुपर्छ, मुख्यमन्त्री हाम्रो हुनुपर्छ, हाकिमहरू हाम्रो हुनुपर्छ, योग्य अयोग्य जेसुकै होस् भन्ने ढङ्गले हामीले काम गर्यौँ भने के त्यसरी देश चल्छ? प्रजातन्त्र चल्छ? सबै मान्छे चुप लगाएर बस्छन् अनि नयाँ नयाँ भिडन्तहरू र समस्याहरू आइपर्दैन? हरेक ठाउँमा कसैको 20% छ, कसैको 22% छ, कसैको 25% मात्रै छ, बहुमत कसैको पनि छैन। एक दुईवटा ठाउँमा मात्रै त्यस्तो छ भने अत्यन्त धेरै ठाउँमा कसैको कुनै जात र भाषाभाषीको बहुमत नभएको हुनाले जातीय आधारमा हामीले सङ्घलाई राख्यौँ र विभाजन गर्यौँ भने त्यो देशको निम्ति दुर्भाग्य हुन्छ भन्ने हाम्रो जिकिर हो। अघिल्लो पटकको संविधान सभामा पनि यसै गरी तपाईँहरू सहभागी हुनुभयो र समाजवादी गणतन्त्रकै कुरा गर्नुभयो र केही नयाँ कुराहरू लिएर आएको भन्नुभयो। तपाईँहरूलाई खासै जनताले त्यत्रो चाहिँ समर्थन दिएनन् नै भन्नुपर्छ हैन? त्यो अवस्था र अहिलेको अवस्थामा के भिन्नता पाउनु भएको छ तपाईँले? यसपटक तपाईँहरूलाई फरक दृष्टिले हेर्छन् आम मतदाताले? अब हामीले विदेशी हस्तक्षेप विरोधी आन्दोलनमा पनि हामीले हाम्रा धेरै साथीहरू लागे, जिल्ला र गाउँमा जनता अचम्म मानेर हेर्दै थिए, सोध्दै थिए ती बारेहरूमा। तुलनात्मक रूपले हामीले जनताले शिक्षित गर्न सकेका छौँ। साथसाथै समाजवाद कम्युनिस्ट पार्टीको स्थापना भएको 60 वर्ष भइसक्यो नेपालमा। समाजवाद के हो भने खोइ के हो भन्नेछन्, कम्युनिस्ट भनेको के हो भने खोइ के हो भन्नेछन्। हाम्रा कम्युनिस्ट पार्टीका नेताहरूले, हाम्रा पार्टीका मानिसहरूले साँचो अर्थमा समाजवाद के हो, पुँजीवाद के हो, साम्यवाद के हो भन्ने कुरा राम्रोसँग नबताएको हुनाले जनता अन्योलमा छन्। त्यो कुरा हामीले गाउँमा गएर जिल्लामा गएर भनेका छौँ। तर त्यति भन्नेमा सबैले सचेत हुने कुरो पनि आउँदैन। जस्तो यो उदाहरणको निम्ति राजनीति शास्त्रका प्राध्यापकहरूले समेत कति कुरालाई बुझ्दैनन्। कम्युनिस्ट घोषणापत्र भन्ने हुन्छ, नाउँ सुनेको हुन्छ, कम्युनिस्ट घोषणापत्र पढेका हुँदैनन् तिनीहरूले। पुँजी भन्ने किताब थाहा छ कार्ल मार्क्सको, तर यो त कम्युनिस्टहरूको बाइबल हो भनिदिन्छन्, त्यसै हेर्दै नहेरिकन है। अब साधारण जनता, कम पढे लेखेका जनता या निरक्षर जनतालाई ती विदेशी दर्शनको बारेमा एकैबाजी बुझाउनु पनि गाह्रो। त्यसले तुलनात्मक रूपले धेरैलाई हामीले बुझ्नमा मद्दत गर्यौँ, तर अहिले पनि काम छ। तर बिस्तारै बुझ्दै आउने भएको हुनाले हामीले धेरै यसो आह्वान हाम्रा बुद्धिजीवी साथीहरूलाई गरेका छौँ, युवाहरूलाई गरेका छौँ। तपाईँहरूले जनतासम्म त्यो कुरो भनिदिनुपर्छ, कक्षा सञ्चालनमा भनिदिनुपर्छ। त्यति गरेको खण्डमा आज नभए भोलि नभए पर्सि समाजवाद भन्नेको कुरो के हो बुझ्नेछन् र हाम्रो पार्टीप्रति जनताको आकर्षण बढ्दैछ। देश र जनताको निम्ति सेवा गर्नको निम्ति हामीले पनि धेरै अवसरहरू पाउनेछौँ। यो निर्वाचन हो र यसमा चाहिँ विभिन्न खाले प्रतिस्पर्धाहरू हुने गर्दछन् र एक खालको मानसिकता भनौँ न मानिसहरूमा के छ भन्दाखेरि नेपाल मजदुर किसान पार्टी चाहिँ भक्तपुरमा केन्द्रित एउटा राजनीतिक दल हो, एउटा जिल्लामा मात्रै यसको चाहिँ आफ्नो पकड छ भन्ने खालको मान्यता छ। तपाईँ त्यसलाई केही भन्न चाहनुहुन्छ? त्यसलाई मान्यता भन्न पनि सङ्कीर्णता भन्छ। नेपालमा धेरै अखबारहरू पनि छन्, टिभी पनि छन्, एफएमहरू पनि छन्। ती एफएमहरूमा, अखबारमा, टिभीबाट हामीले धेरै जिल्लामा हाम्रो सङ्गठनको गतिविधिहरू, कार्यक्रममा हामी गएका छौँ, भाग लिएका छौँ, प्रचार पनि भएका छन्। यो मानसिकता भनेको भक्तपुर एउटा निश्चित जातिको हो, सानो जिल्ला हो, तिनीहरूलाई उठ्न दिनुहुन्न भनेर हेला गर्ने उद्देश्यले यो भनिएको कुरा हो। र यही कुरा हामीले दोहोऱ्यौँ भने बिपी कोइरालालाई हामीले मोरङ्गे भन्यो भने के त्यसले राम्रो सन्देश जाला र यदि मोहन विक्रमजीलाई हामीले यो प्युठाने भन्यो भने के यो कुरा उचित होला?
यसकारण हामीले मात्रै यो कुरो किन भन्छ मनमोहनजीलाई पनि यो विराटनगरे भन्यो भने के त्यसलाई स्वीकार होला मान्छेलाई यो अप्रिय लाग्ला त्यसकारण हामीलाई भक्तपुरमा सीमित छ भन्ने कुरा हामीलाई पनि पस्दैन त्यो कुरा किनभने हामीले धेरै सेवा गरेको ठाउँ भनेको चितवन हो हामीले लगभग 80% हाम्रा भूमिगत कार्यकर्ताहरू त्यहाँ काम गर्न पठाएका थियौँ साथसाथै 80% जनताबाट पाएका हामीलाई चन्दाहरू त्यहाँ खर्च गरेका थियौँ हामीले तर हाम्रै वामपन्थीहरूले हाम्रो पार्टीलाई हामी जेलमा हामीलाई फाँसी दिने मुद्दा भएको बेलामा त्यहाँ हाम्रो सङ्गठनले बिगाड्यो त्यसलाई साथी भन्ने कि शत्रु भन्ने त्यसकारण सदनमा हामीले बार भनेका छौँ हाम्रो नेपाली उखान छ बाको मुख हेर्नु पर्यो भने बिरालाको मुख हेर्ने शत्रुको मुख हेर्नु पर्यो भने दाजुभाइको मुख हेर्ने त्यसरी नै कम्युनिस्टहरूले कम्युनिस्ट विरोधीहरूको मुख हेर्नु पर्यो भने कम्युनिस्टलाई नै छान्ने हाम्रो देशमा मात्रै होइन अरू देशमा पनि त्यस्तो छ संसारका मजदुरहरू एक हो एकले आपसलाई पछाडिबाट छुरा हान्न भन्ने छ छुरा हान्ने हाम्रा कम्युनिस्टहरूको विरोधमा हाम्रो सङ्घर्ष पनि चालु छ हामीले कसैको पनि सङ्गठनलाई हामीले भत्काउने बिगार्दैनौँ किनभने एउटा यो विचारको स्वतन्त्रता भएको देश आफ्नो ढङ्गले नै दर्शनको सिद्धान्तको प्रचार गर्नुपर्छ र लेखिएको कागज भन्दा नलेखिएको कागज जाति हुन्छ भनेर लेखिएको कागजमा हामीले लेख्न गर्दैनौँ तर हाम्रा कार्यकर्ताहरू चोर्ने लोभ देखाउने मुद्दा मामला चलाइदिने अनेक किसिमका दुःख हामीले अहिले पनि भोगिरहेका छौँ म फेरि दावाका साथ भन्छु यो ठुला पार्टी भन्ने कम्युनिस्टहरूलाई यदि पैसा खर्च गरेन भने मोबाइलहरू बाँडेन भने लुगाहरू बाँडेन भने भोज भतियार गरेन भने लोभ लालच देखाएन भने करोडौँ रुपियाँ एउटा कन्स्टिट्युन्सीमा खर्च गरेन भने हामीलाई ती कम्युनिस्टहरूले हराउनै सक्दैन दावाका साथ भन्छौँ जुम्ला कालीकोट दैलेख जस्ता क्षेत्रमा सबै पार्टीलाई हामी हराउन सक्छौँ पहिले हराएको पनि हो तर साम्प्रदायिकता फैलाउने यो भक्तपुरे पार्टी भन्ने यो नेवारवाद भन्ने यस्ता नचाहिने कुराहरू साम्प्रदायिकताको विरोधमा हामीले सङ्घर्ष गर्नु परेको छ र प्रशासनले पनि पक्षपात गरेन भने हामीलाई ती ठाउँहरूमा र अरू ठाउँमा पनि हामीले हराउन सक्ने छैनन् अब अलिकति प्रसङ्गलाई देशको यति बेलाको परिस्थितिमा जोडौँ यतिखेर भनिँदैछ कि हामी मङ्सिर 4 गते चुनाव गर्दछौँ र चुनावको माहौल पनि देखिन्छ सबैतर्फ सबैजना व्यस्त नै लागेका छन् तर एउटा पक्ष बाहिर पनि छ तपाईँ यतिखेरको परिस्थितिलाई कसरी विश्लेषण गर्नुहुन्छ के हामी सही बाटोतर्फ गइरहेका छौँ संविधान सभाले अब देशलाई संविधान दिन सक्छ ठुला दलहरू भनिरहेका छन् 6 महिना 1 वर्षको कुरा गरिरहेका छन् तपाईको विचारमा के छ मेरो विचारमा अब यो ठुला पार्टीहरूले के भन्छ भन्ने कुराको आकलन गर्नुहुन्न अब हामी बिजुली सिटीमा दिन्छौँ त्यसले मूल्य घटाइदिन्छौँ भनेपछि लोड सेडिङ बढ्छ भनेर बुझ्नुपर्छ होइन अब हामी राम्रोसँग सबै जनताको बिजुलीबाट सेवा गर्छौँ भने यो हाम्रो नदी नालाहरू बेच्ने छन् भने हामीले बुझ्नुपर्छ यिनीहरूले 6 महिना भने या त यिनीहरूले संविधानलाई बुझ्दैनन् या बनाउँदैनन् तिनीहरूले भन्ने अर्थमा लिनुपर्छ उदाहरणको निम्ति अहिले अघि मैले भन्न खोजेको थिएँ सबभन्दा बढ्ता छलफल भएको विषय समितिहरूमा राज्य पूर्ण संस्थानै हो नेपाली कांग्रेस र एमाले यो विषयमा प्रस्तुत थिएन पहिले र देशलाई विखण्डन गर्ने कुराहरू भइरहँदा पनि एमाले र नेपाली कांग्रेसका कार्यकर्ताहरूले संसद मित्रहरूले या त्यो समितिका संविधान सभाका समितिका साथीहरूले माओवादी ढङ्गा नक्साहरू प्रस्तुत गर्थे मैले आफैले नेपाली कांग्रेस र एमालेका नेताहरूसँग गएर भने गलत भइरहेको छ तपाईहरुको ध्यान समयमा पुगिरहेको छैन भन्दा उहाँहरूलाई त्यति चासो लिनु भएन किन होला विदेशी प्रभावले होला के होला त्यो मलाई थाहा छैन तर धेरै ढिलो भइसकेको थियो उहाँहरू अलिकति झस्कनु भयो त्यसबेला बिउजदाकै ढिलो भइसकेको थियो अहिले पनि उहाँहरूले राम्रोसँग यदि सङ्घर्ष गर्नु भएन भने देश जानेछ देश विभाजित हुनेछ यसमा कुनै शङ्का छैन आत्मनिर्णयको अधिकार दियो भने भोलि के होला भिन्नै कुरा हो तर छुट्न पाउने अधिकार हुन्छ यसबारे माओवादीहरू दोषी छन् साथसाथै मधेसवादी दलहरू दोषी छन् त्यसको विरोधमा नेपाली कांग्रेस र एमालेले सङ्घर्ष गरेनन् अहिले हामी ठुलो दलको रूपमा आउँछौँ भनेर हल्ला गर्ने पार्टीहरूले पनि यो विषयमा सोचेन भने तिनीहरू पनि दोषी हुनेछन् यसकारण म व्यापक जनतासँग के भन्न चाहन्छु भने देशलाई विखण्डन गर्ने पार्टीहरूलाई मत दिनुहुन्न
सबै जनता सचेत हुनुपर्छ। म मतदाताहरूसँग यही आग्रह गर्न चाहन्छु। करिब अन्त्यमा आइरहँदाखेरि जस्तो हाम्रो पछाडि पारिएका केही समुदायहरू छन्, महिलाहरू छन्, दलितहरू छन्, यावत विषयवस्तुलाई तपाईँहरूले यो घोषणापत्रमा कसरी समेट्नु भएको छ र साथसाथै तपाईँ अन्त्यमा आम नेपाली दर्शकहरू जो हेरिरहनु भएको छ टेलिभिजन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब पछाडि पारिएकाहरूलाई अगाडि लैजानको निम्ति व्यक्तित्व विकासमा समान अवसर दिनुपर्छ। त्यो भनेको गाउँ र दुर्गम जिल्लाका गल्लीका स्कुलहरू साह्रै कमजोर छन् र महँगा स्कुलहरू राम्रा छन् र एसएलसी पास गर्ने त्यही उमेरका विद्यार्थीहरूको बीचमा तुलना गर्दा धनीहरू धेरै अगाडि बढ्ने धनी स्कुलहरूका प्रडक्ट र गाउँ र गल्लीका दुर्गम क्षेत्रका विद्यार्थीहरू पछि पढ्ने, यसलाई भन्छ व्यक्तित्व विकासमा समान अवसर नपाएको। त्यसकारण समान अवसरको बन्दोबस्त सबै ठाउँमा गर्ने हो भने त्यसमा जात जाति भाषा भाषीको कुनै किसिमको भेद हुने छैन। सबै उमेरका मानिसहरू योग्य हुनेछन् अनि कोही पनि पछाडि पर्नुपर्ने छैन। हामीले जिकिर गर्ने कुरो यही हो। साथसाथै महिलाहरू पछि परेको हुनाले हरेक महिलाहरूलाई तालिम दिनुपर्छ, योग्यता अनुसारको उनीहरूले काम पाउनुपर्छ, रोजगार पाउनै पर्छ, अनिवार्य रूपले त्यो गर्नुहुन्छ। साथसाथै महिलाहरू श्रमशक्ति बनाउनुको निम्ति शिशुशाला र किन्डर गार्डनहरूको बन्दोबस्त गर्नुपर्छ र सुत्केरीलाई 3 महिना सुत्केरी हुनुभन्दा अगाडि र 2 महिना पछाडिको बिदा तल्लबका साथ बिदाको बन्दोबस्त सरकारले महिलाहरूलाई होइन यो देशलाई दिएको र दिनुपर्ने सहुलियतको रूपमा हामीले स्वीकार गर्यौँ भने हाम्रो देश अगाडि बढ्नेछ। नत्र एकैजनाको तलबले या आम्दानीले हाम्रो परिवार नचल्ने भएको हुनाले आधा संसारलाई पनि हामी श्रमशक्तिको रूपमा हामीले प्रयोग गर्न सक्यौँ भने देश अगाडि बढ्नेछ र एउटा न्यायोचित समाजको निर्माण हामीले गर्नेछौँ। यी कुराहरूलाई साँच्चै संविधानमा लेखाउनको निम्ति, संविधानमा समावेश गराउनको निम्ति र शोषण विरोधको अधिकारलाई राख्नको निम्ति संविधानमा मौलिक अधिकारमा नेपाल मजदुर किसान पार्टीलाई मत दिनुहोला भनेर म सबै नेपाली हाम्रा नागरिकहरू र मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, यहाँले यो व्यस्तताका बीचमा पनि समय दिनुभयो र आफ्ना यी घोषणापत्रमा रहेका केही विषयवस्तुलाई स्पष्ट पार्ने अवसर प्रदान गर्नुभयो, यसका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भावनालाई अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो त्यसको निम्ति तपाईँको सबै टोलीलाई पनि धन्यवाद दिन चाहन्छु। हस् दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ। पछिल्ला दिनहरूमा हामी विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्व र मुख्यतया अध्यक्षहरूसँगै उहाँहरूको आगामी संविधानप्रतिको प्रतिबद्धता के हो यस विषयमा छलफल गरिरहेका छौँ। यो क्रमलाई निरन्तरता दिनेछौँ। अहिले भने बिदा माग्छौँ। नमस्ते।